नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले मतदाताको विश्वासमा विगतको जस्तो आँच आउन नदिने बताउनु भएको छ। मंगलबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकमा विजयी बन्नुभएका नेता सिंहले विजयपछि नेता कार्यकर्तासँग शुभकामना आदान प्रदानका क्रममा जनताले दिएको विश्वासलाई गुम्न नदिने बताउनु भएको हो। उहाँले मतदाताको भनाई र मागहरूलाई सम्बोधन गर्ने बताउनु भएको छ। नेता सिंहले आम मतदाताहरूका लागि जनप्रतिनिधिसँग गुनासो पोख्ने, सुझाव दिन पाउने गरी गुनासो सुन्ने काममा आफू निरन्तर लाग्ने बताउनु भएको छ। यस्तै उहाँले खानेपानीको समस्या समाधान गर्न मेलम्चीको पानी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकमा छिटो ल्याउनका लागि काम गर्ने बताउनुभयो। उहाँले काठमाडौँका नदीहरू बागमती, विष्णुमती, रुद्रमती, इच्छुमतीमा 12 महिना नै पानी बगाई सफा बनाउने र प्रदूषण नियन्त्रणका लागि काम गर्ने बताउनु भएको छ। जुन मलाई चाहिँ चौथौँ पटक मलाई चाहिँ के हो भन्दाखेरि काठमाडौँ एकबाट जुन यो चाहिँ प्रतिनिधित्व गर्ने जुन अवसर अब एक नम्बर निर्वाचन क्षेत्रका आदरणीय सचेत्र जागरुक मतदाताहरूले चाहिँ मलाई चाहिँ विश्वास गरेर जुन उहाँले चाहिँ मलाई चाहिँ फेरि चाहिँ म्यान्डेट दिनुभएको छ त्यो विश्वासलाई चाहिँ मैले चाहिँ विगतमा जस्तो त्यो विश्वासमा अलिकति पनि आँच नआउने गरिकन यो चाहिँ उहाँहरूको भनाइ उहाँहरूको चाहिँ जुन मलाई चाहिँ टाइम टु टाइम भन्दै आइरहेका अब कुराहरूलाई मुद्दाहरूलाई त्यसमा चाहिँ म चाहिँ ध्यान दिएर चाहिँ म चाहिँ अगाडि बढ्छु र यसपटक मैले चाहिँ भनेको छु म अब चाहिँ यसपटक यहाँबाट चाहिँ रिप्रेजेन्ट गरिसकेपछि म रेगुलरली चाहिँ टाउन हल मिटिङ्सहरू म आयोजना गर्छु ताकि आम मतदाताहरूले चाहिँ आफ्नो चाहिँ जनप्रतिनिधिसँग गुनासो पोख्ने र चाहिँ सुझाव दिने सबै गर्न पाउने गरिकन म चाहिँ गर्छु भनेर भनेको छु। म त्यसमा स्टिक गर्छु म गर्छु। मैले भने नि पहिला त कन्स्टिट्युसनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने नम्बर वान हो त्यो होइन। नम्बर टूमा चाहिँ के हो भन्दाखेरि कन्स्टिट्युएन्सीमा चाहिँ यसपटक म चाहिँ घर दैलो जाँदाखेरि 5 वर्ष अगाडि मलाई चाहिँ घर दैलो जाँदाखेरि पनि अप्ठ्यारो थियो, गाली गर्थ्यो, बाटो एकदमै खराब, ढुलो उडेको सब गर्थ्यो है र भन्थ्यो किन तिमीलाई भोट दिने बाबामा यस्तो हालत छ भनेर भन्थ्यो। तर यसपटक चाहिँ अब घर दैलो गर्दाखेरि यति आनन्दसँग अब पिचै पिच भइसकेको छ। गली गली जाँदाखेरि पनि ढुङ्गाले चाहिँ छापेको गलीहरू छन् क्षेत्रमा र चाहिँ मेन कुरा के हो भन्दाखेरि त्यहाँ इन्फ्रास्ट्रक्चरमा चाहिँ अहिले चाहिँ बेसिक नेसेसिटीमा चाहिँ खानेपानीको चाहिँ धेरैले चाहिँ मलाई चाहिँ के भनेको छ चाँडै ऊ गरिदिनुहोस् हामीलाई चाहिँ गाह्रो भयो, खानेपानी किनेर खानुपर्ने भयो भइरहेछ, यो खानेपानीको चाहिँ सल्भ गरिदिनुहोस् भन्ने भएको हुनाले खानेपानीको लागि चाहिँ अब यो मेलम्चीलाई जुन प्रोसेसमा चाहिँ गइरहेको छ त्यसलाई एक्सपिडाइट गर्ने मेरो नम्बर वान काम हुनेछ र नम्बर टूमा चाहिँ के हो भन्दाखेरि यो यहाँको चाहिँ काठमाडौँको जुन नदीहरू छन् बागमती, विष्णुमती, रुद्रमती, इच्छुमती सबैलाई चाहिँ 12 महिना पानी बगाउनुको लागि अब हामीहरूले चाहिँ के हो भन्दाखेरि त्यसको लागि चाहिँ अब काम चाहिँ थालिने सोच थालिने पनि भइसकेको छ। 12 महिना पानी बग्ने गरिकन हामीले चाहिँ गरेर यो चाहिँ बागमती, विष्णुमती पहिला जस्तै यो चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ रिजुभिनेट गर्ने, त्यो रिभर सिस्टमलाई चाहिँ लाइभली गर्ने र चाहिँ यहाँ चाहिँ काठमाडौँको चाहिँ हरेकले चाहिँ सानो हुँदाखेरि बागमती विष्णुमतीमा गएर पौडी खेलेको, त्यहीँकै पानी पिएको र चाहिँ के छ भन्दा हर्लिक सिसीमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि माछा पक्रेर ल्याएको जुन ऊ थियो नि त त्यो अनुभव चाहिँ अब आउने जेनेरेसनलाई पनि हामी चाहिँ दिन चाहन्छौँ गर्ने कुरा यो रिभर सिस्टमलाई पनि हामी चाहिँ अब चाहिँ लाइभली गर्न चाहन्छौँ र प्रदूषणलाई चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नुको लागि हामीले चाहिँ गर्नुपर्ने कामहरू हामी गर्छौँ। 2015 सालदेखि नै यो निर्वाचन क्षेत्रमा हाइब्रिड प्रतिस्पर्धा हुन्छ। मैले चाहिँ यसलाई चाहिँ जारी गरेर मात्रै भएन यसलाई चाहिँ प्रभावकारी त खास गरेर नेता सिंहले प्रधानमन्त्रीका लागि अफर आयो भने पछि नहट्ने बताउनुभयो। उहाँले आफू हरेक कोणबाट प्रधानमन्त्री बन्नका लागि योग्य रहेको पनि बताउनुभयो। नेता सिंहले देशभरबाट जितेर आएका काङ्ग्रेस नेताहरूसँग सल्लाह लिएर आफू अघि बढ्ने बताउनु भएको छ। नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनपछि पनि म नेपाली कङ्ग्रेस पार्टीको चाहिँ संसद दलको नेताको लागि चाहिँ म त प्रतिस्पर्धा गरेकै हुँ। अब कुरा के हो भन्दाखेरि मैले भनिहालेँ अब चाहिँ यो चाहिँ के छ भन्दाखेरि अब देशभरिबाट चाहिँ अब काङ्ग्रेसको चाहिँ यो चाहिँ सांसदहरू चाहिँ जितेर आएकाहरूको चाहिँ त्यसमा चाहिँ छलफल हुन्छ होइन। संसद दलको लिडरसिपलाई चाहिँ त्यसमा चाहिँ छान्नको लागि चाहिँ प्रोसेस जान्छ। त्यो विधि र प्रोसेसमा
गइसकेपछि सबै साथीभाइहरूसँग सल्लाह गरेर गर्ने कुरा हो हैन मैले भनिहाले नि अब पहिलाको र अहिलेको परिस्थिति चाहिँ फरक भइराछ हजुर अब त्यसमा चाहिँ म चाहिँ के हो भन्दाखेरि ग्रासरूट लेभल देखि लिएर अब नम्बर 2 चाहिँ बनिसकेको कारणले गर्दाखेरि अब अवसर पायो भने चाहिँ र चाहिँ त्यो च्यालेन्ज चाहिँ मीट गर्नको लागि अफर भयो भने मैले चाहिँ त्यसमा चाहिँ पछि हट्ने त कुरा आउँदैन सत्ता गठबन्धनबाट साझा उम्मेदवार बन्नुभएका कांग्रेस नेता सिंह काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट 125 मतले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रविन्द्र मिश्रलाई पछि पार्दै विजयी हुनु भएको हो नेता सिंहले 7143 मत ल्याउँदा प्रतिद्वन्द्वी मिश्रले 7018 मत मात्रै ल्याउन सफल हुनुभयो